भर्खरै आयो खुसीको खबर, नेपालमै कोरोना औषधिको उत्पादन सुरु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दियो कोरोनाको औषधि उत्पादनमा अनुमति। दर्शकबिन नमस्कार, सदा जस्तै आज पनि नयाँ र ताजा अपडेट लिएर उपस्थित भइसकेको छु। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कोरोना उपचारमा विश्वभरि फरक औषधि परिचालनमा छन्। कोरोना भाइरसको औषधि नबनेको पनि संक्रमणको संख्यामा उपचार हाल हाबी बिराबिर दुई सय पनि एक हो। विश्वभरि कोरोना उपचारमा प्रयोग भइरहेको फाबी बिराबी 200 औषधि नेपालमा पनि उत्पादन सुरु भएको एक कम्पनीले जानकारी दिएको छ। नेपाली औषधि कम्पनी देउराली जनता कर्फायुटिकल प्रान्डले उत्पादन सुरु गरेको बताएको हो। यो औषधि नेपालमै पहिलो पटक उत्पादन सुरु गरी बजारमा उपलब्ध गराउने कम्पनीले जानकारी दिएको छ। नेपाली औषधि कम्पनी देउराली जनता कर्फायुटिकल प्राणले उत्पादन सुरु गरेको बताएको हो। यो औषधि नेपालमै पहिलो पटक उत्पादन सुरु गरी बजारमा उपलब्ध गराउने कम्पनीले जानकारी दिएको छ। फाभिपिराभिर एन्टिभाइरस औषधिलाई विश्वका धेरै मुलुकहरूले कोभिड-19का बिरामीहरूमा परीक्षण प्रयोग गरिरहेका छन्। हालसम्म फाभिपिराभिर औषधि जापान, चीन, रसिया, अमेरिका, टर्की, क्यानाडा र भारत, बङ्गलादेश लगायतका धेरै देशमा सरकारले कोभिड-19 को उपचारमा बिरामीलाई अति आवश्यक भए प्रयोग गर्न अनुमति प्रदान गरिसकेका छन्। नेपालीको उपचारमा पनि सहयोग हुने हुनाले उत्पादन सुरु भएको छ, विज्ञप्तिमा भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कम्पनीले आफ्नो दायित्व बोध गरी कोभिड-19 संक्रमित व्यक्तिलाई औषधि अभावको कारणले हताश हुन नपरोस् भन्ने उद्देश्यका साथ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औषधि व्यवस्थापन विभाजनबाट उत्पादनको अनुमति लिई नेपालमै पहिलो पटक यो औषधि उत्पादन सुरु गरिरहेको कम्पनीले बताएको छ। कोभिड-19 उपचारका लागि क्लिनिकल अध्ययन परियोजनाको लागि उपलब्ध गराउने गरी औषधि व्यवस्था विभागबाट मङ्गलबार स्वीकृत प्राप्त गरेको कम्पनीले जानकारी दिएको छ। नेपालमै उत्पादन हुने भयो कोरोना विरुद्धको औषधि, अब भने 3 करोड नेपाली खुसीमा रमाउँदै। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर रहेको छ। कोभिड-19 कारणले ज्यान गुमाउनु पर्ने अवस्था आउने छैन, अब भने नेपालमै पनि औषधि उत्पादन हुने भएको छ। अहिले भने कोरोना महामारीको संक्रमण बढ्दै गइरहेको छ। यो समस्यालाई मध्यनजर गर्दै सरकारले फेरि लकडाउन गर्ने अनुमति लिइसकेको छ। दर्शकबिन, यो सही हो या गलत? सरकारले कोरोना भाइरसको संक्रमितको संख्या हाल बढ्दै गएको कारणले गर्दा लकडाउन गर्ने निर्णय लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फेरि लकडाउन गर्न सिफारिस सरकारले स्वीकार गरेको दशैंसम्ममा लकडाउन गर्ने अनुमति लिएको छ। कोरोना संक्रमणको दर लगातार बढेपछि लकडाउन गर्न सिफारिस गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 नागेमा फेरि लकडाउन गर्न सिफारिस गरेको मन्त्रालय सह प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभएको छ। News24 जानकारी दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिफारिस सरकारले कार्यान्वयन गरेको खण्डमा दशैंको समयमा मुलुकमा पुनः लकडाउन हुन सक्ने, दशैंमा काठमाडौँ उपत्यकाबाट धेरै मानिसहरू बाहिरिने भएकाले उपत्यका संक्रमित गाउँठाउँमा पुग्ने खतराका कारण पनि सरकारले लकडाउनको यो विकल्प रोज्न सक्ने विज्ञहरूको एक मत देखिएको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 25,000 बढी भए संक्रमण संख्या बन्दाबन्दी गर्नुपर्ने निष्कर्ष निकालिएको हो। 25,000 भन्दा बढी संक्रमित भए अस्पतालको पूर्वाधार व्यवस्थापन गर्न गाह्रो हुने पनि प्रवक्ता अधिकारीले News24 जानकारी दिनुभएको छ। कोरोना भाइरस नियमित बढेसँगै सरकारले पनि लकडाउन गर्ने निर्णय लिइसकेको हो। दशैं र तिहारलाई मध्यनजर गर्दै त्यति बेलाको समयमा धेरै नै भिडभाड हुने भएकोले गर्दा सरकारले लकडाउन गर्ने निर्णय लिएको जानकारी दिएका छन्। मन्त्रालयका तथ्याङ्क अनुसार बुधबार देशभर सक्रिय संक्रमणको संख्या 17,414 छ भने यही दरमा संक्रमित बढ्दै गएमा संक्रमण संख्या 25,000 हुन धेरै समय लाग्दैन भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। उपत्यकाबाट दशैं र तिहारमा बाहिरिनेको संख्या बढ्दै जाने भएकोले गर्दा कोरोना भाइरस पनि बढी फैलिने भएकोले गर्दा दशैं र तिहारलाई मध्यनजर गर्दै
सरकारले निर्णय लिएको हो। पालमा कोरोना भाइरसको अपडेट के कस्तो छ त अब लागौ कोरोना भाइरसको अपडेट तर्फ दर्शकबिन। नेपालमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 500 नाग्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 509 पुग्यो। पछिल्लो 24 घण्टामा मात्रै कोरोनाबाट थप 11 जनाको मृत्यु भएको छ भने मृत्यु हुनेमा 1 महिला र 10 पुरुष रहेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 1,911 जना कोरोना संक्रमण थपिएका छन् भने यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 79,728 पुगेको छ। स्वास्थ्य तथा मन्त्रालयका अनुसार बिहिबार 961 जना कोरोना संक्रमण डिस्चार्ज भएका छन् भने हालसम्म डिस्चार्ज हुनेको संख्या 57,389 जना पुगेका छन्। पछिल्लो 24 घण्टामा 12,440 जना पीसीआर परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। सक्रिय संक्रमणको संख्या 21,830 रहेको छ भने 5,700 जना क्वारेन्टाइनमा रहेका छन्। हाल आइसोलेसनमा 220 जना, भेन्टिलेसनमा 25 जना कोरोना संक्रमित उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। हाल नेपालमा पनि कोरोना भाइरसको संक्रमण उच्च हुँदै गएको छ। नेपालीहरू एकदमै सचेत रहनुहुन अनुरोध गर्दै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने बाचाका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।